नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म बनाउन गइरहेको छु फम्बी, कालिम्पोङको एकदमै पपुलर स्ट्रीट फूड। यो चाहिँ स्पेशली मैले कालिम्पोङदेखि जो जतिजना बाहिर छन् हैन, जसले चाहिँ चाहेर पनि खान सक्दैन हैन, उसैको लागि यो एउटा होममेड रेसिपी प्रिपेयर गरेको छु। र उनीहरुको लागि पनि हो जो चाहिँ पहिला कालिम्पोङमा पढ्ने गर्थे हैन, र पढिसकेपछि आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो घर फर्केर गइसकेको छ। मलाई थाहा छ उनीहरुले अवश्य नै यसलाई मिस गर्छ भनेर हैन। फम्बी एकदमै पपुलर कालिम्पोङको हैन, स्कुलको क्यान्टिन देखिको लिएर स्ट्रीटतिर सबैतिर नै यो एकदमै पपुलर छ। मलाई आशा छ तपाईहरुले यो फम्बीको रेसिपीलाई एकदमै मन पराइदिनुहुन्छ भनेर। र यसको लागि चाहिँ मैले यहाँनिर 1 कप आधी चाहिँ मुङ्गी दाल लिएको छु। र अब म यो दाललाई चाहिँ भिजाउन गइरहेको छु र एउटा ठुलो बोलमा मैले यो दाललाई राखे। आधा लिटर जति पानी राखेर चाहिँ म यसलाई भिजाउन गइरहेको छु। अब यसलाई म कभर गरेर 5 घण्टा यतिकै भिज्नको लागि छोडिदिन्छु। र अब चाहिँ दाल मजाले 5 घण्टा भिजिसकेको छ र अब यो दाललाई चाहिँ मजाले धुन पर्छ। र अब चाहिँ यसलाई म 3 पल्ट मजाले धुएर यसको पानी चाहिँ फ्याङ्दै छु। मैले दाल धोइसकेको छु, अब पानी पनि सफा देख्न थालिसकेको छ र अब चाहिँ हामी यसलाई ग्राइन्डरमा हालेर एकदमै मिन पेस्ट बनाउने छौं। ल हेर्नुस् त मेरो ताल पनि पिनेर रेडी भयो, एकदमै मिन पिनेको छु मैले। तपाईहरुले अलिअलि गरेर सिलौटोमा पिन्न पनि सक्नुहुन्छ र पानी पनि अलिअलि हाल्नुपर्छ यो दाल पिन्दाखेरि चाहिँ। र अब चाहिँ म यो पेस्टलाई चाहिँ एउटा जगमा ट्रान्सफर गरिरहेको छु। अब त्यो पेस्टमाथि चाहिँ मैले 3 कप पानी हाले। अब मैले 3 कप पानी हालिसकेपछि चाहिँ यसलाई मजाले चलाउँछु। र अब यति गरिसकेपछि चाहिँ हामीले कि चाहिँ ओभरनाइट या 9 देखि 10 घण्टासम्म हामीले त्यतिकै छोड्दिनु पर्छ। र एकदमै तपाईहरु गर्मी जग्गामा बस्नुहुन्छ भने यसलाई फ्रिजमा स्टोर गरेर राख्न सक्नुहुन्छ। र यदि तपाईहरु अलिक चिसो जग्गामा या विन्टरको टाइम छ भने चाहिँ तपाईहरुले यसलाई बाहिर नै रुम टेम्परेचरमा पनि राख्न सक्नुहुन्छ, किनभने गर्मीको टाइममा दाल एकदमै छिटो बिग्रिन जान्छ। त्यसैले यसलाई फ्रिजमा तपाईहरुले स्टोर गर्नुभयो भने एकदमै राम्रो हुन जान्छ। र म चाहिँ फ्रिजमा राख्दै छु यसलाई। र हेर्नुस् त 10 घण्टा भइसक्यो, अब मैले निकाले यसलाई बाहिर। र निकालेर पनि मैले एकछिन त्यतिकै रुम टेम्परेचरमा 15 मिनेट छोडेको थिएँ। र अब यो पानी अलग्गै छुटिएको छ र मुनि दालको पेस्ट अलग्गै छुटिएको छ। र अब चाहिँ म यो माथि बसेको पानीलाई चाहिँ फ्याँक्न गइरहेको छु। र पानी फ्याँकिसकेपछि अब यो मुनि रहेको स्टार्चलाई चाहिँ मजाले चलाउने। अब यसलाई पकाउनको लागि चाहिँ मैले यहाँनिर अलिकति हर्दी र नुन लिएको छु। भाँडामा राख्न अगाडि पनि एकताल पेस्टलाई मजाले चलाइदिने अनि भाँडामा राख्ने। जगको फेदमा रहेकोलाई पनि मैले अलिकति पानी हालेर पखालेर यहीँ फेरि हाल्दै छु। अब चाहिँ ग्यासलाई मिडियम टु लोमा अन गरेर यो हर्दीलाई राख्ने अनि नुनलाई पनि। र अब चाहिँ यसलाई बिस्तारो यसरी चलाउँदै हामीले यसलाई पकाउनु पर्छ। अनि यो फम्बी पकाउँदाखेरि ग्यासको फ्लेम चाहिँ एकदम मिडियम टु लो नै राख्नु होला। अनि यहाँ मैले भिडियोमा देखाएको जस्तै प्रकारले नै चलाउनु होला। र हेर्नुस् त अब त निकै बाक्लो भएर आइसकेको छ र यो लम्स बसेको जस्तो भएको छ। र यो चाहिँ लम्स हैन, यो अहिले आफै मजाले फुटेर जान्छ, डराउनु पर्दैन। ल हेर्नुस् त फम्बी अब यतिको बाक्लो भएर पाकेर आएको छ। र अब यतिको टेक्सचरले चाहिँ हामीले फम्बीलाई मजाले सेट गर्न सक्छौं। अब मैले ग्यासलाई अफ गरेँ। र अब चाहिँ मैले फम्बी सेट गर्नको लागि यहाँनिर मैले 2टा कन्टेनर लिएको छु र यसमा नै म फम्बी सेट गर्न गइरहेको छु। अब यो कन्टेनरमा चाहिँ म यो पाकेको फम्बीको पेस्टलाई चाहिँ सेट गर्नको लागि हाल्दै छु। अब चम्चीले यसलाई मजाले सेप दिने। अब कभर गरेर रुम टेम्परेचरमा त्यतिकै सेलिनको लागि छोडिदिने। जब सेलिन्छ तब चाहिँ फ्रिजमा 1 रातको लागि राख्न पर्छ। र 1 रात मैले फ्रिजमा राखेर अब फम्बीलाई बाहिर निकालिसकेको छु र मेरो फम्बी एकदमै राम्रो सेट भइसकेको छ। अब
अब चाहिँ म सबै फम्बीहरू काटेर राख्न गइरहेको छु। ल हेर्नुहोस् त फम्बी कति राम्रो बनिएको छ। तपाईहरुलाई काट्नु पनि एकदमै अप्ठ्यारो हुँदैन, सजिलोसँगले मजाले काट्न सक्नुहुन्छ। र यसलाई चाहिँ म मसिनो स्क्वायर शेप गरेर काट्न गइरहेको छु। र फम्बीलाई यसरी नै काट्छ र कालिम्पोङमा पनि तपाईहरुले यसरी नै काटेको नै पाउनुहुन्छ। र अब चाहिँ मैले सबै फम्बीहरू काटेर रेडी गरिसकेँ। र मैले चाहिँ यहाँनिर यो दुईटै सेट गरेको फम्बीलाई एउटै खालके साइजमा काटेको छु, स्क्वायरमा। र यो फम्बीलाई चाहिँ मैले यहाँनिर दुई प्रकारले बनाएर देखाइरहेको छु। सुरु गरौँ है त पहिलो रेसिपीबाट फम्बी। अनि यतापट्टि चाहिँ 10 वटा सुक्खा खोर्सानी भिजाएर राखेको छु तातो पानीमा। 60 ml तेल, सानो साइजको प्याज र अदुवा, एउटा ठुलो लसुन, सानो चम्चीको 1 चम्ची टिम्बुरको धुलो, नुन स्वाद अनुसार, अनि धनियाको पत्ता गार्निसको लागि। अब म यी भिजेको खोर्सानी, प्याज, अदुवा र लसुनलाई चाहिँ एकैसाथ पिनेर म पेस्ट बनाउँदै छु। पेस्ट पनि रेडी छ अब। ल हेरौँ अब अर्को प्रकारले बनाउने सामग्रीहरू। सबभन्दा पहिला त फम्बी, 60 ml कुकिङ ओइल, 5 वटा लसुनलाई मसिनो गरेर काटेको, 1 चम्ची अदुवा, प्याजको सागको फेदपट्टिको सेतो भागलाई मसिनो गरेर काटेको, खोर्सानीको धुलो ठुलो चम्चीको 1 चम्ची, 1 चम्ची भुटेको तेल, नुन स्वाद अनुसार। पहिलो रेसिपी चाहिँ म पकाएर देखाइरहेको छु र तातो प्यानमा मैले यो तेललाई राखेँ। अब तेल मजाले तातिसकेको छ र यो पेस्टलाई म राख्दैछु र यसलाई एकछिन मजाले चलाइदिउँ। अब म त्यही पेस्ट राखेको बोलमा चाहिँ अलिकति तातो पानी हालेर फेरि यो पेस्टमा राख्दैछु। र अब यति गरिसकेपछि चाहिँ यसलाई मजाले सानो आँचमा पकाउँदै जबसम्म यो काँचो लसुनको फ्लेभर हट्दैन तबसम्म हामीले यसलाई पकाउनु पर्छ। र अब यतिको कन्सिस्टेन्सी भइसकेपछि चाहिँ अब यसमा चाहिँ म अलिकति यो अघिको टिम्बुरलाई एड गर्न गइरहेको छु। अब टिम्बुरको धुलोपछि नुनलाई पनि स्वाद अनुसार एड गरौँ। अब यसलाई मजाले चलाएर ग्रेभीमा मिक्स गरिदिउँ। अब सबै मजाले मिक्स भइसकेपछि चाहिँ ग्यासलाई अफ गरेर यो फम्बीलाई एड गर्नुपर्छ। अब फम्बीलाई मजाले यो ग्रेभीमा मिक्स हुन दिउँ। ल यो ग्रेभीसँगको फम्बी मेरो रेडी भयो। हेर्नुहोस् त कति मिठो खाउँ खाउँ लाग्दो देखिरहेको छ। र अब अर्को प्रकारले चाहिँ तपाईहरुले यसरी पनि बनाउन सक्नुहुन्छ। र यो चाहिँ मेरो एकदमै फेभरेट पनि हो। र यसको लागि चाहिँ मैले यहाँनिर एउटा ठुलो एम्टी बोल लिएको छु र यसमा चाहिँ म सबैभन्दा पहिला यो प्याजको सागलाई राख्न गइरहेको छु। त्यसपछि यो अदुवालाई अनि लसुनलाई पनि अनि धुलो खोर्सानीलाई पनि, नुन स्वाद अनुसार, र यो तेललाई चाहिँ म तातो गरेर तताउन गइरहेको छु। र अब यो तेल एकदमै मजाले तातिसकेको छ। अब यो अघि राखेको सामग्रीहरूमाथि यो तातो तेललाई राखिदिने। अब तेल राखिसकेपछि मजाले यसलाई मिक्स गर्नुपर्छ। अब यो फम्बीलाई एड गरिदिउँ। अब फम्बी एड गरिसकेपछि नि यसलाई मजाले चलाउनु पर्छ। अब यो भुटेको तिललाई माथिबाट मजाले छरिदिने अनि तिललाई पनि मजाले मिक्स गरिदिनु पर्छ। र अर्को प्रकारले बनाएको फम्बी पनि रेडी भयो। तपाईहरुलाई कुन चाहिँ मन पर्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् है। मलाई आशा छ तपाईहरुलाई मेरो आजको यो फम्बीको रेसिपीको भिडियो एकदमै मन पर्छ होला भनेर। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनुहोस् है मेरो च्यानललाई। अनि यो भिडियोलाई लाइक पनि गरिदिनुहोस् अनि तपाईहरुको साथीहरुसँग फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।